ओके साथीहरू नमस्ते अनि हार्दिक स्वागत छ पुनः अर्को एपिसोडमा छौँ यहाँनिर ब्राइटर नलेजको तर्फबाट म छुटिआएको आफूले आजको विषयमा पहिलो प्रश्न भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ सही जवाफ डिसेम्बर 9 राइट डिसेम्बर 9 मनाइन्छ अर्को प्रश्न नेपाल प्रज्ञा प्रतिष्ठानले विक्रम सम्बत 2077 नेपाल प्रज्ञालङ्कार पुरस्कार कसलाई प्रदान गर्यो भन्नुभन्दा चिनिया प्रोफेसर वाङ हङ वे वाङ होङ वेलाई प्रदान गरेको हो विक्रम सम्बत 2077 माघ 17 चौथो संस्करणको पिएम कप क्रिकेटको उपाधि कसले जित्यो विक्रम सम्बत 2077 माघ 17 चौथो संस्करणको पिएम कप क्रिकेटको उपाधि कसले जित्यो सही जवाफ हो त्रिभुवन आर्मी क्लब राइट त्रिभुवन आर्मी क्लबले जित्या हो त्यसरी उपविजेता चाहिँ नेपाल एफएफ क्लब रहेको थियो ट्रान्सपेरेन्सी इन्टरनेसनलद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2020 सुशासनको सूचीमा नेपाल कतियौँ स्थानमा रहेको छ राइट 2020 अनुसार सुशासनको सूचीमा चाहिँ नेपाल चाहिँ कतियौँ स्थानमा भनेर भन्दाखेरि चाहिँ 117 स्थानमा राइट 117 स्थानमा यसको सही जवाफ हो आसियनको 37 शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो आसियन 37 शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो सही जवाफ हो सन् 2020 नोभेम्बर 11 15 तारिकसम्म हनोई भियतनाममा भएको थियो यस संस्थाको 36 सम्मेलन पनि हनोईमा नै सम्पन्न भएको थियो साथीहरू 38 र 39 सम्मेलन ब्रुनेको बन्दर शेरी बेगवानमा हुने भएको छ यो जानकारी यहाँलाई पस्क्यौँ अर्को प्रश्न विश्वका उदीयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको 12 सम्मेलन कहिले सम्पन्न भयो 2020 नोभेम्बर 17 ओके विश्वका उदयमान अर्थतन्त्र भएको राष्ट्रहरूको ब्रिक्सको 12 सम्मेलन चाहिँ 2020 नोभेम्बर 17 रुसमा भएको थियो साथीहरू जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अमेरिका औपचारिक रूपमा कहिले बाहिरिएको हो जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अमेरिका औपचारिक रूपमा कहिले बाहिरियो भनेर भन्दा 2020 नोभेम्बर 4 भनेर बुझ्नुहोला विश्वकै सबैभन्दा अग्लो किशोर भनेर गिनिज बुक अफ ओल्ड रेकर्डमा नाम लेखाउन सफल व्यक्तिको हुन् विश्वकै सबैभन्दा अग्लो किशोर भनेर गिनिज बुकमा बुक अफ द ओल्ड रेकर्ड गर्न सफल व्यक्ति हुन् रेन केयू चिनका रेन केयू हुन् साथीहरू उनले आफ्नो 14 जन्मदिन गिनिज ओल्ड रेकर्डमा चाहिँ नाम लेखाउँदै मनाएका थिए उनको उचाइ भन्नुपर्दा 7 फिट 3.2 इन्च रहेको छ सन् 2020 प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो 2020 अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र चीन हो साथीहरू चीन जसको सही जवाफ हो भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाले प्रयोग गरेको नक्सा कसले निर्माण गरेका थिए भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाले प्रयोग गरेको नक्सा चाहिँ मोहम्मद अल इद्रिसले निर्माण गरेका थिए मोहम्मद अल इद्रिस नेपालमा कृषक परिचय पत्र प्रदान गर्ने कार्यको सुरुवात कुन जिल्लाबाट गरिएको छ नेपालमा कृषक परिचय पत्र प्रदान गर्ने सुरुवात बागलुङबाट साथीहरू बागलुङ जसको सही जवाफ हो उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो स्थापना कहिले भएको हो प्रश्न पक्कै पनि सुन्नु भएको छ होला कस्तो लागिरहेको छ प्लिज कमेन्ट गर्न प्रतिक्रिया दिन लाइक र सेयर गर्न छुटाउनु भएको छैन भन्ने विश्वास लिएका छौँ प्रश्न मैले सुधिरहेको छु उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भयो भन्नुभन्दा 1949 अप्रिल 4 ओके अप्रिल 4 1949 भनेर बुझ्नुहोला नेपालमा सबैभन्दा धेरै वडा भएको स्थानीय तह कुन हो सबैभन्दा धेरै वडा भएको स्थानीय तह चाहिँ पोखरा महानगरपालिका हो साथीहरू 33 वडा छन् यहाँलाई स्मरणमा रहोस् कि काठमाडौँमा चाहिँ 32 वडा रहेका छन् ओके पोखरा महानगर सबभन्दा धेरै वडा भएको स्थानीय तह हो मन्त्री परिषदको 2077 माघ 19 बैठकले बिमा समितिको अध्यक्षमा कसलाई नियुक्ति गर्ने निर्णय गर्यो मन्त्री परिषदको 77 माघ 19 बैठकमा बिमा समितिको अध्यक्षमा सूर्यप्रसाद सिलवाल पूर्व गृह सचिव हुन् उनी चाहिँ सूर्यप्रसाद सिलवाललाई नियुक्त गर्ने निर्णय गरेका हो मञ्जुश्रीको 33 फिट अग्लो प्रस्तर मूर्ति कहाँ निर्माण गरिएको छ मञ्जुश्रीको 33 फिट अग्लो प्रस्तर मूर्ति चाहिँ चुबारमा राइट चुबार काठमाडौँमा गरिएको छ
अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा सहायता प्रदान गर्ने सम्बन्धमा कति बुँदी आधारभूत मार्गदर्शन जारी गरेका छन्। अन्तर्राष्ट्रिय विकास साझेदार नेपाल सहायता प्रदान गर्ने सम्बन्धमा कति बुँदी आधारभूत मार्गदर्शन जारी गरेको छ भन्दा 15 बुँदी, सही जवाब 15 बुँदी। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? पक्कै पनि अनुमान गर्नुभएको छ, राज्य शक्ति भनेर भनिन्छ, सही जवाब राज्य शक्ति हो। साझा पृथ्वी नामक कृतिका लेखक हुन्, साझा पृथ्वी नामक कृतिका लेखक मदन कृष्ण श्रेष्ठ, उनको दोस्रो कृति महको है। साथीहरू यो सम्झाएँ भने यहाँहरूलाई। अर्को प्रश्न, चीन सरकारले उत्तरी ध्रुवको आसपासमा एउटा समुद्री मार्ग पोलार सिल्क रोड निर्माणको घोषणा कहिले गरेको हो? चीन सरकारले चाहिँ उत्तरी ध्रुवको आसपासमा एउटा समुद्री मार्ग पोलार सिल्क रोड निर्माणको घोषणा गरे हो 2018 जनवरी 26 तारिक, ओके सन 2018 जनवरी 26 बुझ्नु होला। सार्कद्वारा कुन अवधिलाई अन्तर्राष्ट्रिय सम्पर्क दशकका रूपमा मनाइएको छ? सार्कद्वारा कुन अवधिलाई अन्तर्राष्ट्रिय सम्पर्क दशकका रूपमा मनाइएको छ भनेर भन्दा 2010 देखि 2020 अवधिलाई, राइट, 10 to 20। क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको जीवनमा आधारित भएर लेखिएको पुस्तक कुन हो? क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको जीवनमा आधारित भएर लेखेको पुस्तक गुरिल्ला अफ टाइम, ओके। नेपाली भाषामा निर्मित पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो। साथीहरू, नेपाली भाषामा निर्मित पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो भने नेपालमा बनेको पहिलो चलचित्र कुन हो? पक्कै पनि सही जवाब मिलाउनु भएको छ, विश्वास गरेको छु, आमा जसको सही जवाब हो। नेपाली भाषामा निर्मित पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो भने नेपालमा बनेको पहिलो चलचित्र चाहिँ आमा हो। मित्रहरू, साहित्य लोकहितमा सुरजित कलापूर्ण विषय एवं संस्थाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भने भन्ने साहित्यकार को हुन्? साहित्य लोकहितमा सृजित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार घटराज भट्टराई हुन्। नेपालको अध्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? नेपालको अध्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? विक्रम सम्म 2077 साल साउन 30 गते, ओके 2077 साउन 30 को सही जवाब हो। अङ्ग्रेजी संस्करणको नक्सा प्रकाशन भएसँगै संयुक्त राष्ट्रसङ्घ कूटनीतिक नियुक्त तथा समग्र अन्तर्राष्ट्रिय जगतमा पठाउने बाटो पनि खुलेको छ। त्यसै गरी विगतमा विभिन्न कारणले छुट्न पुगेको लिम्पियाद्वारा लिपुलेख काला परिषदको नक्सा 2077 जेठमा प्रकाशन गरिएको थियो। अर्को प्रश्न, नेपालको प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ? नेपालको प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ? सही जवाब हो 1 सदनात्मक। सेम डे टुरिस्ट भन्नाले के बुझिन्छ? सेम डे टुरिस्ट भन्नाले के बुझिन्छ? एक रात बास नबस्ने अर्थात् जुन दिन आयो त्यसै दिन फर्किने पर्यटकलाई सेम डे टुरिस्ट भनेर भनिन्छ। अर्को प्रश्न, यहाँनिर तपाईँका निमित्त अनिवार्य तथा निःशुल्क शिक्षा 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? प्रश्न ध्यान दिए सुन्नुहोला। अनिवार्य तथा निःशुल्क शिक्षा 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? सही जवाब हो कक्षा 1 देखि कक्षा 8 सम्मको विद्यालय शिक्षा, ओके कक्षा 1 देखि 8 सम्मको विद्यालय शिक्षालाई अनिवार्य तथा निःशुल्क शिक्षा भनेर भनिएको छ 2075मा। अनिवार्य तथा निःशुल्क शिक्षा 2075 अनुसार माध्यमिक शिक्षा भन्नाले के बुझिन्छ? त्यो अनुसार माध्यमिक शिक्षा भन्नाले चाहिँ कक्षा 9 देखि कक्षा 12 सम्म वा सुसरहको शिक्षा, राइट, सम्झनु होला 9 देखि 12 सम्मको अथवा सुसरहको शिक्षा भनेर बुझ्नुहोला। सो ऐन अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई कक्षा 1मा प्रवेश गर्नुभन्दा अगाडि दिने 1 वर्ष अवधिको बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास तथा शिक्षा हो। त्यस्तै शिक्षा विशेष शिक्षा भन्नाले दृष्टिबिन बहिरा अटिज्म अपाङ्गता अपा भएका वा यस्तै प्रकृतिका अवस्थाका बालबालिकालाई छुट्टै समयमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा पनि भनेर बुझ्नुपर्छ। अरू त्यसै गरी तपाईँका निम्ति अर्को प्रश्न है त, नेपालको पहिलो पूर्वाधार विकास ब्याङ्कको रूपमा स्थापित नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको वित्तीय कारोबारको शुभारम्भ कहिले भएको हो? नेपालको पहिलो पूर्वाधार विकास ब्याङ्कका रूपमा स्थापित नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको वित्तीय कारोबारको शुभारम्भ विक्रमसम्म 2075 फागुन 22, राइट 2075 फागुन 22 भएको हो। ब्याङ्कले विक्रमसम्म 2075 माघ 28मा वित्तीय कारोबारको
इजाजत प्राप्त गरेको हो। अरब राष्ट्रहरूबीच आर्थिक राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्य सहित अरब लिगको स्थापना कहिले भएको हो? सन् 1945 मार्च 22 भएको अरब लिगको स्थापना। साथीहरू ओके सो तपाईँको लागि यो सामग्री पस्केँ यहाँनिर गोर्खापत्रको सहयोगमा यो सामग्री तपाईँको लागि पस्केको हो भनेर भन्दै अर्को एपिसोडमा हामी आउने नै छौँ। ब्राइटर नलेज सङ्ग्रहनु होला, हामीलाई सब्सक्राइब गरेर बेल आइकन थियो अल नोटिफिकेसन क्लिक गर्न सक्नुहुनेछ हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्ने निमित्त। तपाईँको दैनिकी जीवनसँग र तपाईँको शिक्षासँग सम्बन्धित विशेष एपिसोडहरू हामीले लिएर आउने गर्दछौँ र तपाईँको व्यक्तित्व विकासलाई पनि विशेष जोड दिने गर्दछौँ। ओके अर्को एपिसोडमा हामी भेट्नेछौँ। आजको एपिसोडबाट ब्राइटर नलेज तपाईँबाट म डिआर काप्रे छुटिन्छु। नमस्ते।